उनी चाहिँ कोसँग बिहा गर्नेलाई आम जनता यो चाहिँ विचार गर्नु तपाईले विकसँग लसपस भइसकेको मान्छे अब तपाई चाहिँ उले तपाईको छोरी चाहिँ कहाँ बिकाउने त्यो चाहिँ तपाईको दिमागमा हुनुपर्ने पहिले अब भएन तपाईले एक त तपाईले हत्या गर्नुभयो त्यहाँमाथि तपाईहरुको त्यसै पाप लाग्यो दोस्रो प्रथम के हुनु पर्यो भने तपाईको छोरी चाहिँ बिक्न गाह्रो हुने भयो युट्युबमा आइसकेपछि त्यसै आउँदैन युट्युब युट्युब भने त यस्तो मेसेन्जर हो जहाँ युट्युबमा आएपछि लाइफ ड्यामेज हुन्छ भाग्न पाइँदैन नि होस गर्नु तपाईलाई त अब जाँगै नि चिन्छ तिमी विकसँग प्रेम गरे होइन अनि अरूसँग बिहा गरे भने तपाईँलाई फलाने विकाले लभ गरे त हो नि लौ खा भनेर हान्छ झगडा परे होला अब लखटी लखटी मारे मारिएका छन् भने त्यस्ता व्यक्तिलाई चाहिँ सजाय पाउनु पर्छ किनभने प्रेममा भाजु हाल्नु कसैले पनि हुँदैन प्रेम हो एउटा मान्छेलाई बाँच्ने आधार दिनुपर्छ एउटा प्रेमै गरे त हो नि माया गरे हो नदिएको भए भइहाल्थ्यो मार्नै पर्ने कारण के थियो र त्यो एउटा मर्यो आफूलाई टेन्सन गाउँ बेजत दुनियाँ बेजत आफ्नो थारो आफैले उडाए क्या त्यो फेरि मैले यो भन्छु अन्तर्जातीयमा जोसुसुकै होस् आफ्नो ऊ त मर्यो मर्यो बिचरा जुन विक भन्ने मान्छे त मर्यो उसको साथीहरू पनि मरेको छ उसको साथीहरू पनि मर्यो तर त्यो केटीको चाहिँ के हुने भयो अब फेरि त्यो केटी लानी चाहिँ के भयो त फेरि त्यो कुरा चाहिँ मध्यनजर गाउँले राख्नु पर्दैन एउटा विकले प्रेम गरिसक्यो केटी अरूले बिहा गर्ला त